आदरणीय यान्त्रिक तथा छापाबाट आउनुभएका मेरा माननीय साथीभाइहरू, पत्रकार, विभिन्न ओदामा रहनुभएका करस्पोन्डेन्ट, सिनियर करस्पोन्डेन्ट र पत्र पत्रिकाका सम्पादकीय यहाँलाई म आज तपाईहरुलाई एउटा ऐतिहासिक घटनाको विवरणको लागि तपाईहरुलाई यहाँ आन्तरिक हृदयबाट स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको सिक्किम सरकारले क्याबिनेटमा एउटा महत्त्वपूर्ण फैसला लिएको छ। त्यो महत्त्वपूर्ण फैसला चाहिँ के हो भनेदेखि अब उसो सिक्किम सरकारले भोलि पर्सि नै नोटिफिकेसन जारी गरेर जति पनि ओबीसीमा सेन्ट्रल ओबीसीमा अन्तर्भुक्त छैनन् सिक्किमका मानिसहरू, जो एसटीमा छैनन् अर्थात् अनुसूचित जनजातिमा छैनन् अर्थात् जनजातिमा छैनन् र ब्याकवर्ड क्लासमा छैनन्, ती व्यक्तिहरू जस्तै खसमा छेत्री बाहुन, नेवार र माझी यो जो छैनन् तिनीहरूलाई चाहिँ सेन्टरको रिजर्भेसन 10% को लागि नोटिफिकेसन निस्किने आज फैसला गरिएको छ। यो हुन त केन्द्र सरकारले पहिलेबाटै नोटिफिकेसन जारी गरिएको थियो, तर त्यो चाहिँ पहिलाबाट अलिकति डिफ्रिजतिर पसेको थियो। तर अहिले माननीय मुख्यमन्त्री महोदयले त्यसलाई निकालेर आज सिक्किमको जनसमुदाय जो त्यो तबकाका मानिसहरू छन् तिनीहरूको लागि एउटा सेन्ट्रल सर्भिसेसहरूमा अब यो रिजर्भेसन चाहिँ कहाँ हुन्छ त भनेर भन्दाखेरि चाहिँ सेन्ट्रल सर्भिसेसमा, अल इन्डिया सर्भिसेसमा, आइएसमा, आइपिएसमा, अरू सेन्ट्रलको सर्भिसेसहरू भयो, फरेस्ट सर्भिसेस भयो, इन्फर्मेसन सर्भिसेस भयो, युपिएससीले जति पनि युपिएससीले इन्टरभ्यू गर्छ, त्यो इन्टरभ्यू गरेको उसमा चाहिँ केन्द्रमा चाहिँ सिक्किमका ती तबकाका मानिसहरूलाई यो कुराको बेनिफिट हुनेछ र सिक्किममा त्यसको रिजर्भेसन हाम्रो सिक्किमको अलरेडी रहेको रिजर्भेसनमा केही फरक पर्दैन। जो सिक्किमको 20% को रिजर्भेसन, 21% को जुन रिजर्भेसन छ त्यो स्टेट ओबीसीको उसमा यथावत रहनेछ, परन्तु जो चाहिँ स्टेट ओबीसीमा छन् अहिले जो स्टेट ओबीसीमा छन् ती ओबीसीमा भएकाहरूलाई चाहिँ सेन्ट्रलको इकोनोमिकली विकर सेक्सन अर्थात् आर्थिक रूपले कमजोर मानिसहरूलाई यसको फाइदा दिने आजको क्याबिनेटले फैसला गरेको छ र एउटा यो ऐतिहासिक फैसला हो र आज यसले सिक्किमको ती तबकाका मानिसहरू जो रिजर्भेसनबाट वञ्चित रहेका थिए धेरै सालदेखि, ती व्यक्तिहरूलाई ठुलो केन्द्रको रिजर्भेसनमा फाइदा हुने हामीले आशा राखेका छौँ र सरकारले यसमा यो काम गरिदिएकोमा चाहिँ एउटा ठुलो एउटा ऐतिहासिक नै हो भन्नु मलाई अतिरिक्त हुँदैन। अब यसमा चाहिँ कसले चाहिँ रिजर्भेसन पाउँछ त, को चाहिँ इकोनोमिकली विकर सेक्सन हो भन्दाखेरि त्यसमा रिजर्भेसन पाउने चाहिँ टेक्निकल र साइन्टिफिक पोस्टहरूमा चाहिँ त्यो रिजर्भेसन हुँदैन। जस्तै एमबीसीको सेन्ट्रल ओबीसीको जहाँ रिजर्भेसन हुँदैन, डिफेन्समा हुँदैन अर्थात् सेन्ट्रलको होम मिनिस्ट्रीको आसाम राइफल भयो, एसएसबी भयो, आइटिबिपी भयो, त्यसमा चाहिँ रिजर्भेसन हुँदैन। तर जति पनि सेन्ट्रलको सर्भिसेस ग्रुप डी, सेन्ट्रल सेक्रेटेरिएट सर्भिस र ब्याङ्कहरू र केन्द्रका जति पनि प्रशासनिक इकाइहरू छन्, जस्तै भेल, भारत इलेक्ट्रोनिक्स लिमिटेड, जस्तै अरू त्यस्ता छन्, सङ्गीत नाटक एकाडेमी, साहित्य एकाडेमी, कहीँ पनि कुनै पनि पोस्टमा हाम्रो सिक्किमको यो कम्युनिटीहरू जो अहिलेका हालका स्टेट ओबीसीका कम्युनिटीहरू जो पनि परेका छन् ती कम्युनिटीहरूले त्यहाँनिर गएर आफ्नो दावेदारी प्रस्तुत गर्न सक्छन्। अब त्यसमा चाहिँ को चाहिँ त्यो क्याटेगोरीमा आउँछ भन्दाखेरि अब क्रिमी लेयर हाम्रो एमबीसीमा सेन्ट्रल ओबीसीमा र सेन्ट्रल ओबीसीमा क्रिमी लेयर छ, त्यस्तै क्रिमी लेयर त्यहाँ पनि छ। जस्तै एउटा व्यक्ति त्यसको 8 लाखभन्दा बेसी इन्कम हुनु हुँदैन परिवार त्यो व्यक्ति चाहिँ परिवारको सम्झिन्छ जो 18 वर्षदेखि उँभोको छैन परिवार। अब यदि छुट्टिएको छ भनेदेखि उसको अलग्गै हुन्छ। त्यहाँदेखि जसको 8 लाखदेखि उँभोको इन्कम छ तिनीहरू चाहिँ यो क्याटेगोरीमा पर्दैनन्, यिनीहरूले चाहिँ सेन्ट्रलको रिजर्भेसन पाउँदैनन्। यदि स्टेट ओबीसीमा पर्छन् अर्थात् खसमा हो, नेवारमा हो भने पनि अर्थात् माझीमा हो भने पनि यिनीहरूले
8 लाखदेखि इन्कम कसैको छ भने यिनीहरूले पाउँदैनन्। यद्यपि जसको 8 लाख तथा 8 लाखदेखि मुनि इन्कम छ भने तिनीहरूले पाउँछन्। अर्को के छ भनेदेखि त्यसमा जसको अब कसैको नाममा 5 एकड़ जमिन छ, 5 एकड़भन्दा बेसी जमिन हुने मान्छेहरूले पनि त्यो रिजर्भेसनबाट वञ्चित रहनेछन्। उनीहरूलाई पनि त्यसबाट दिँदैन जसको 5 एकड़भन्दा बेसी जमिन छ। र जसको रेसिडेन्सियल फ्ल्याट 1000 स्क्वायर फिटको रेसिडेन्सियल फ्ल्याट छ तपाईँको सहरमा रेसिडेन्सियल फ्ल्याट छ 1000 स्क्वायर फिटसम्मको त्यो व्यक्तिले पनि पाउँदैन। म्युनिसिपल एरियामा घर हुनेले पाउँदैन। यदि 8 लाखदेखि उँधो छ तर म्युनिसिपल एरियामा जसको घर छ पाउँदैन। र रेसिडेन्सियल प्लट 100 यार्ड भनेको गज, 100 यार्ड भनेको 300 स्क्वायर फिट, बुझ्नुभयो न। 100 स्क्वायर यार्ड भनेपछि 300 स्क्वायर फिट, एक गजमा लगभग 3 फिट हुन्छ, मिटरमा 3 फिट 33 सेन्टिमिटर हुन्छ, त्यस्तै लाग्यो मलाई। यद्यपि तपाईँलाई अब 100 स्क्वायर फिटको यार्डको जति गज छ, यति गजको जमिन 100 गज लामो जमिन छ, त्यति स्क्वायर एरियामा आउँछ भने त्यो व्यक्तिले पनि म्युनिसिपल एरियामा अर्थात् त्यसको त्यो छ म्युनिसिपल एरिया मतलब जस्तै अब म्युनिसिपालिटीमा भयो एउटा म्युनिसिपल एरिया भनेको सानो म्युनिसिपल एरिया जस्तै जोरथाङ भयो। अब पाक्किम त रुरल एरियामै आउँछ, पाक्किममा प्लट छ भने त्यो मान्छेको पाउँछ। जस्तै अब तपाईँको गेजिङ भन्ने नगरपालिका छ, त्यहाँ जहाँ नगर पञ्चायत छन् ती नगर पञ्चायतका एरियाहरूमा चाहिँ ओपनली पाउँछ, त्यो जमिन छ भने पनि पाउँछ। जस्तै जोरथाङमा पाउँदैन, नाम्चीमा पाउँदैन, मङ्गनमा पाउँदैन, मङ्गनमा नगरपालिका छ त्यहाँ पनि पाउँदैन, तपाईँ गान्तोकमा पाउँदैन। अब रानीपुल भिलेज हो, रानीपुलमा तपाईँको 100 यार्डको छ भने पाउँछ। र अर्को चाहिँ के छ भनेदेखि तपाईँको कुनै रोड साइडमा म्युनिसिपल एरियादेखि बाहिर रोड साइडमा अर्थात् कमर्सियल एरियामा 200 स्क्वायर यार्ड, 200 यता 200 उता 200 यता 200 यता गरेर त्यति 200 यार्ड भनेपछि तपाईँको 800 हजुर 800 गजको जमिन छ तपाईँको भने त्यो म्युनिसिपल एरियादेखि बाहिर रोड साइडमा कमर्सियल एरियामा छ त्यो पनि मान्छे ओबिसी के अरे इकोनोमिकली विकर सेक्सन होइन भनेर यसलाई चाहिँ केन्द्र सरकारको यो आदेशमा अलरेडी जनाइसकेको छ। केन्द्रले लास्ट इयर नै नोटिफिकेसन निकालेको थियो, पहिले निकालिसकेको थियो जनवरीको आसपासमा, तर त्यो चाहिँ अहिले त्यतिकै रहेर अब अहिलेको सरकारले चाहिँ आजको क्याबिनेटमा यो फैसला गरेर यी व्यक्तिहरूलाई यी मान्छेहरूलाई आर्थिक तत्त्वमा जो निम्न छन् ती मान्छेहरूलाई रिजर्भेसन दिनुको लागि सरकारले एउटा ऐतिहासिक कदम लिएको छ र तपाईँहरूलाई यस कुराको जानकारी म दिन चाहन्छु। अर्को कुरा चाहिँ यो चाहिँ इफेक्टिभ हुन्छ, झट्टै नोटिफिकेसन यो हप्ताभित्रमै निस्किने सम्भावना छ, यो चाहिँ झट्टै हुन्छ। अब सर्टिफिकेट कसले दिन्छ त? ओबिसीको सर्टिफिकेट भन्नु अर्थात् इकोनोमिकल विकर सेक्सनको सर्टिफिकेट दिने को छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि एसडिएफ अफिसर्सहरू छन् उनीहरू इन्टाइटलमेन्ट छन्, उनीहरूले त्यो सर्टिफिकेट दिन्छन् र त्यहाँदेखि डिस्ट्रिक्ट मेजिस्ट्रेट दिन्छ, एडिसीले दिन्छ, त्यो चाहिँ अनलाइन पनि सरकारले गर्ने लिइसकेको छ, अनलाइन सब्मिट गरेर भर्ने। र यो सर्टिफिकेट चाहिँ रिन्यू एभ्री इयर गर्नुपर्छ, किनभने कसैको इन्कम बढ्छ कसैको घट्छ। अब घटेको छ भनेदेखि घटेकै निस्किन्छ, बढेको छ भने बढेको निस्किन्छ। त्यसले गर्दाखेरि यो सर्टिफिकेटलाई यसरी उ गरेको छ कि यसलाई सालै पछि यसलाई रिन्यू गर्नुपर्छ त्यो व्यक्तिहरूले। र अर्को चाहिँ के छ भनेदेखि यो चाहिँ जति पनि म्याजिस्ट्रेटहरू छन्, जिल्ला अधिकारी छन्, एडिसनल म्याजिस्ट्रेटहरू छन्, एसडिएमहरू छन्, यी व्यक्तिहरूले जसले सरकारले यी व्यक्तिहरूले चाहिँ अथराइज गर्न सक्छन्, अर्थात् एडिसी डेभलपमेन्टलाई पनि अथराइज गरेर उसले पनि दिन सक्छ। स्टेट गभर्मेन्टले बिडिओहरूलाई पनि एसिस्टेन्ट म्याजिस्ट्रेट भनेर गरिदियो भने त्यो पनि सक्छ र स्टेट गभर्मेन्टले नोटिफाई गर्नुपर्छ ती व्यक्तिहरूलाई। तर हाम्रोमा अहिले 12वटा डिस्ट्रिक्ट सब डिभिजनहरू छन् होइन, त्यसले गर्दाखेरि हामीलाई त्यति असुविस्ताहरू हुँदैन र हाम्रो त्यो पपुलेसन पनि कम्ती छ। अन्त यी तबकाका मान्छेहरू पनि कम्ती भएकोले गर्दाखेरि हाम्रो त्यस्तो हुँदैन। अनि फेरि अनलाइन सिस्टम राखिदिएको कारणले गर्दाखेरि अनलाइन सिस्टमले साह्रै सजिलो हुन्छ। तर यसमा के छ भनेदेखि चाहिँ कसैले यो चाहिँ अब एउटा आवेदनले अल इन्डिया सर्भिसमा नोकरी पायो,
नोकरी पाएपछि उसको एपोइन्टमेन्ट अर्डरमा चाहिँ एउटा राइडर लगाएको हुन्छ, अर्थात् यो बुझाएपछि मात्रै भनेर बुझाएको हुन्छ। इकोनोमिकली ब्याकवर्ड सेक्सन अफ द सोसाइटी भनेको हुन्छ, किन्तु त्यसलाई चाहिँ भेरिफिकेसन गरेर केन्द्र सरकारले उनीहरूको आइबी छ ऊ छ सबले भेरिफिकेसन गरेर यो हो कि होइन, फल्स हो कि साँच्चै हो, यो एडिसीले गरेको हो कि एसडिएमले गरेको हो कि ऊ अथराइज छ कि छैन, यो सब गरिसकेपछि मात्रै उसको हुन्छ। अदरवाइज त्यो व्यक्तिले यदि फेक सर्टिफिकेट बुझाएको छ भने त्यसको नोकरी जान्छ र इन्डियन पेनल कोडको आधारमा उसलाई केस पनि दर्ता गरिन्छ चिटिङको उसमा। र त्यसले गर्दाखेरि यो पनि एउटा गभर्मेन्ट अफ इन्डियाले गरेको छ। र यसमा रोस्टर प्रणाली बनाउनुको लागि सबै गभर्मेन्ट अफ इन्डियाले नोटिफाई गरिसकेको छ। हाम्रो स्टेटले पनि रोस्टर त्यही अनुसारले हाम्रो स्टेटले पनि रोस्टर बनाइरहनु आवश्यकता छैन, किनभने यो त सेन्ट्रल सर्भिसको लागि हो। र त्यसले गर्दाखेरि यो सेन्ट्रलको रोस्टर अलरेडी नोटिफाई भइसकेको छ, त्यसको आधारमा यो निस्किन्छ। र सबै अफिसेसहरूमा मिनिस्ट्रीको कुनै पनि अफिसहरूमा अर्थात् सेन्ट्रल सर्भिसेसको अफिसेसमा 10% रिजर्भेसन इकोनोमिकली विकर सेक्सनलाई गरिब र निर्धनहरूलाई यसरी दिने भन्ने कुरामा चाहिँ हर डिपार्टमेन्टमा अर्थात् मिनिस्ट्रीमा एकजना सबअर्डिनेट अफिसर चाहिँ नियुक्ति हुनैपर्छ। मिनिस्ट्रीमा अलरेडी भइसकेको छन्। त्यहाँबाट चाहिँ कतिवटा पोस्ट छ, कतिवटा पोस्ट एडभर्टाइज गर्यो, डिएपिपीको पोस्ट एडभर्टाइज गर्यो, त्यो अफिसरहरूले चाहिँ वेबसाइटमा हालिरहनुपर्छ। यदि स्वास्थ्य मन्त्रालयमा 100 वटा डक्टरको पोस्ट छ भनेदेखि त्यो हाल्नु पर्यो। त्यसमा 10% चाहिँ इकोनोमिकली विकर सेक्सनले पाउँछ, सिक्किमकोले मात्रै पाउँदैन। इकोनोमिक सेक्सन बिहारको पनि हुनसक्छ, बङ्गालको पनि हुनसक्छ, इन्डियाभरिको काहीँको पनि हुनसक्छ। त्यसमा शुक्ल पनि हुनसक्छ, दुबई पनि हुनसक्छ, नायर पनि हुनसक्छ, नयनार पनि हुनसक्छ, ब्यानर्जी पनि हुनसक्छ, च्याटर्जी पनि हुनसक्छ, मुखर्जी पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि यो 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 प्रकारको रिजर्भेसन केन्द्रको उसमा रिजर्भेसन जस्तो ब्याकवर्ड कम्युनिटीले पाएको छ त्यो पाइन्छ। र यो आजको उसले चाहिँ एउटा सिक्किमको जनमानसमा धेरै वर्षदेखि वञ्चित रहेका तथाकथित फरवर्ड क्लासका व्यक्तिहरूले यो पाउनेछन्। र माननीय मुख्यमन्त्री महोदयले यस कुराको जानकारी पाए, सरकारमा आउने बित्तिकै जानकारी पाउनुभयो। जानकारी पाउने बित्तिकै चाहिँ यो एसेम्ब्लीमा बजेट सेसनको एसेम्ब्लीमा यसलाई एउटा मेन पोइन्ट हालेर एसेम्ब्लीमा एनाउन्स गर्नुभयो कि इकोनोमिकली ब्याकवर्ड क्लास अर्थात् छेत्री, बाहुन, नेवार र माझी समुदायलाई पनि यो इकोनोमिकली ब्याकवर्ड क्लासमा अन्तर्भुक्त गरिनेछ भनेर उहाँले भन्नुभएको थियो र उहाँले डिक्लेयर पनि गर्नुभएको थियो। त्यसको बादमा तुरुन्तै क्याबिनेट बस्दाखेरि हामीले यसको सबै स्टडी गऱ्यौँ, लिगल पोइन्ट्सहरू हेऱ्यौँ, सबै गभर्मेन्ट अफ इन्डियामा करस्पोन्डेन्स गऱ्यौँ र हाम्रो चिफ मिनिस्टर अफिसबाट चाहिँ पुरा यसको खोजी पडताल भयो माननीय मुख्यमन्त्री महोदयको आदेश अनुसारले। र डिओपीले चाहिँ यस्तो रिजर्भेसन चाहिँ केन्द्रको डिओपीले गर्छ भने यहाँ सिक्किमको चाहिँ सिक्किमको डिओपीले गर्छ र उनीहरूले नोटिफिकेसन निकाल्छन्। यसमा आदरणीय मुख्य सचिव एससी गुप्ताले पनि यसको पुरा एक्जामिन गरेर आजको क्याबिनेटले यसलाई कार्यान्वयनमा ल्याउनुको लागि फैसला लिएको छ। तपाईँहरूलाई केही प्रश्न? सर, यो हाम्रोमा केही आँकडा छ कि यो जुन इन्क्लुजनले कति पपुलेसनलाई चाहिँ फाइदा हुनेछ एज अ स्ट्याटिस्टिकली हेऱ्यो भने चाहिँ अब यसमा डिपेन्ड गर्छ। 8 लाखदेखि बेसी हुने कति छन् त्यसको अहिले आँकडा बनिएको छैन। जब हामीले सर्टिफिकेट इस्यु गर्न थाल्छौँ अन्त इन्कम सर्टिफिकेट पनि एसडिएमहरूले इस्यु गर्छ। 8 लाखदेखि उँभो कसको इन्कम छ। अब म कोही तपाईँ काम गर्नुहुँदैछ कुनै डिपार्टमेन्टमा भने त्यो डिपार्टमेन्टमा यसको आय चाहिँ यति छ, 6,50,000 छ सालको आय भनेर चाहिँ त्यो डिपार्टमेन्टको पे सर्टिफिकेट हालेको हुनुपर्छ। त्यसको आधारमा उसको जमिन कहाँ छ। अब एसडिएमको जमिनको पर्चा हुन्छ, आजकल त कम्प्युटराइज भएको छ। उसको जमिन 5 एकर छ कि छैन उसले त्यो चेकिङ गर्छ र सबै कुरोको चेकिङ भएर भेरिफिकेसन हुन्छ। भेरिफिकेसन गरेपछि उसलाई इस्यु गरिन्छ। सर, मेरो क्वेसन जुन के अरे सेन्ट्रल गभर्मेन्टले जुन नोटिफाई गरेको थियो त्यसमा अब ब्याकवर्ड क्लासमा सवर्ण भनेर मैले गरेको छु है। यसमा जुन सिक्किमको सवर्ण भनेको छैन, इकोनोमिकली ब्याकवर्ड जुन अप्पर कास्ट भन्ने कुरा छैन त्यसमा। इकोनोमिकली ब्याकवर्ड सेक्सन भनेको छ। इकोनोमिकल ब्याकवर्ड सेक्सन इकोनोमिकल backward section those who are not included in the central OBC. Central OBC माझी कम्युनिटी त सिक्किमको निस्कियो सेन्ट्रल OBC बाट हैन मलाई अलि OBC हैन SC बाट निक्लेको हुनाले हैन म अलि भन्छु हजुरलाई
कि जो व्यक्तिहरू चाहिँ केन्द्रको रिजर्भेसनमा पर्दैनन्, चाहे माझी होस् अथवा अरू कुनै पनि सिक्किमको जातिहरू होस्, अन्तर्भुक्त छैनन् भने चाहिँ यसभित्र पर्छन्। जस्तै अहिलेसम्ममा मेरो जानकारीमा आएको चाहिँ यो 4 कम्युनिटी छ र अब देवानको चाहिँ सेन्ट्रलको लिस्टमा छैन, यताको लिस्टमा आइरहेको छ। अब त्यो छैन भने देवानहरूले पनि पाउनुहुन्छ। यस बारेमा हामी यसमा खोजीनिधि गरेर स्टडी गरेर ब्याकवर्ड क्लास कमिसनमा हामी पत्रचार गर्छौँ र उहाँहरूकोबाट हामी लिस्ट लिन्छौँ र त्यहाँबाट डिओपीमा दिन्छौँ र डिओपीले नोटिफिकेसन निकाल्छ। हामीले यस्तो प्रकारले यो जाति भनिरहनु पनि पर्दैन। हामीले चाहिँ दिज आर द कम्युनिटी हु बिलोङ्स टु दि विकर सेक्सन भनेर 1 2 3 4 गरिदियो। छैनन्, सेन्ट्रल ओबिसीमा छैनन्, अर्थात् अनुसूचित जनजातिमा छैनन्, अर्थात् जनजातिको रिजर्भेसनभित्र पर्दैनन्। तिनीहरू सबै पाउँछन् सबै। यो नोकरीमा त भयो, यसमा उच्च शिक्षा जुन हायर एजुकेसन सेन्ट्रल गभर्मेन्टको उच्च शिक्षाका संस्थानहरू छन्, जस्तै सिक्किम सेन्ट्रल युनिभर्सिटी जस्ता अरू संस्थानहरू छन्, त्यस्तोमा चाहिँ यस्तो यो सेक्सनको मान्छेहरूको लागि चाहिँ रिजर्भेसन हुन्छ। त्यसको चाहिँ यो नोटिफिकेसनमा छैन। त्यसको पनि हामी खोजी पडताल गर्छौँ। अब यसको अब सुरु भएको छ, यसको अब निकै डिगिङ हुन्छ, रिसर्च हुन्छ। त्यसको बादमा अब सरकारले त्यस बारेमा अझै अरू फैसला गर्नेछ र एडुकेसनल इन्स्टिट्युसनमा जस्तै आइआइटीमा र अरूमा त अहिलेसम्म रिजर्भेसन छैन र जहाँ रिजर्भेसन छ त्यसको तिनीहरू अन्तर्भुक्त अब एमबिसी, जहाँ अब एमबिसीले पाउँदैछ, सपोज एमबिसी भन्दै भन्नु आउँछ। अब सिक्किममा चाहिँ पहिला एमबिसी भन्ने कारणले गर्दाखेरि, यद्यपि जो चाहिँ केन्द्रको ओबिसीमा छैन, केन्द्रको ओबिसीले पाउँदै गरेको रिजर्भेसन छ भने उनीहरूले पनि 10% पाउँछ। सर यसमा चाहिँ अब स्टेट लिस्टमा चाहिँ फेरि ओबिसी भनेर यो अहिले एनबिसी भन्ने कुरालाई दिएको थियो पहिला होइन, यसलाई चाहिँ अब त्यसको त्यो इन्ट्याक्ट बस्छ कि बस्दैन? त्यो त यो त राज्य सरकारको हो नि, यसमा त कुनै आँच पनि आउँदैन, टच पनि हुँदैन। यो चाहिँ खालि केन्द्रको जबमा मात्रै हो। यो चाहिँ सिक्किमको जबमा चाहिँ उनीहरूले 20-21% जति पाउनु छ पाउँछन्। त्यो पनि क्राइटेरिया छ, इन्कमको क्राइटेरिया छ, त्योहरू छ। त्यो हजुर अन्त तपाईँहरूलाई अझै एउटा महत्त्वपूर्ण कुरा आज क्याबिनेटले फैसला के गरेको छ भनेदेखि चाहिँ अब उसो कुनै पनि सिक्किम सरकारको नोकरीमा 3rd र 4th ग्रेडको भाइभा हुँदैन। 3rd र 4th ग्रेडको चाहिँ भाइभा हुँदैन। अहिलेसम्म चाहिँ हुँदै थियो। अब रिटर्न मात्रै हुन्छ। अब रिटर्न मात्रै हुन्छ। रिटर्नमा जसले माथि ल्याएको हुन्छ उनीहरूले रिटर्नको हिसाबले पाउँछ र भाइभा हुन्थ्यो। 12% सुप्रिम कोर्टको गाइडेन्स अनुसार 12% रिजर्भेसन के अरे भाइभामा मार्क्स दिन्थ्यो। त्यसलाई एकदमै उन्मूलन गरेको छ अहिलेको वर्तमान सरकारले। उहाँहरूको घोषणापत्रमा पनि यसलाई अन्तर्भुक्त गरिसक्नु भएको थियो र अहिले चाहिँ आएर सरकारले आजको क्याबिनेटले 3rd सी र डी ग्रुप डी सी र डी है। हजुर सी र डी गभर्मेन्ट जबमा है सर। गभर्मेन्ट जब अर्थात् गभर्मेन्टको इकाइहरू जति पनि छन्, यहाँ सेन्ट्रल गभर्मेन्टको 10% नोकरी पनि जति सरकार सिक्किम केन्द्र सरकारका इकाइहरू छन् त्यसमा पनि रिजर्भेसन उति नै हुन्छ। सर अब सेन्ट्रल गभर्मेन्टको सपोज एउटा नोकरीको एउटा इन्टरभ्यू खोले नि है, त्यसमा सबै पर्सेन्ट यो आरक्षण काट्दाखेरि कति चाहिँ ओपन रहन्छ, यसको के छ? होइन अब हजुर त्यसमा चाहिँ अब काटिँदैन। अहिले जति रिजर्भेसन पाइरहेको छ 27% पाइरहेको छ। अब सेड्युल कास्ट सेड्युल ट्राइबले जति पाइरहेका छन् अर्थात् ओबिसीहरूले जति सेन्ट्रलको रिजर्भेसन पाइरहेका छन् त्यसमा काट्दैन। अलिकति पनि हजुर पक्का हजुर त्यो जेनरलमा जति थियो त्यसबाट 10% दिएर तिनीहरू चाहिँ इकोनोमिक विकर सेक्सन छन्। किनभनेदेखि उनीहरूले अब गाउँको स्कुल पढ्छन्, तिनीहरूलाई चाहिँ कसरी उठाउने भन्दाखेरि भारत सरकारले यो गरेर अहिले सिक्किम सरकारले यसलाई चाहिँ निकालेर चाहिँ अब सिक्किम सरकारले पनि यसलाई तुरुन्तै सर्टिफिकेट इस्यु गर्ने र यहाँका मानिसहरूलाई पनि जो अब जो त्यो लेभलका व्यक्तिहरू छन् कुनै कारणले उनीहरू छुटिए। हाम्रो सिक्किममा 75 देखि बराबर थियो राज्य त्यो हुन त यो कुरा ऐतिहासिक कुरा हो। 75 देखि उता सिक्किमको नागरिकको बराबरी हक थियो, अधिकार थियो। त्यहाँदेखि अहिले यता आएर चाहिँ 79मा आएर 89-90 तिर आएर त्यो रिजर्भेसन सुरु भयो। तर सिक्किमको मान्छेहरूको एउटै गाउँमा बस्ने, एकै प्रकारको खाने, एकै प्रकारको लाउने, एकै प्रकारको थिए। यिनीहरू चाहिँ अब वञ्चित भइरहेका थिए होइन। 30 वर्ष होइन 26-27 वर्षदेखि यी वञ्चित व्यक्तिहरूलाई चाहिँ आजको सरकारले चाहिँ
पूर्ण रूपले उनीहरूलाई पनि यो मौका दिएको छ। सर यो सेन्ट्रल गभर्मेन्टले चाहिँ यो नोटिफिकेसन कहिले जारी गरेको थियो अनि अरू स्टेटमा कहिले लागू भएको थियो र सिक्किममा ढिलो भएको कारण किन हो सर? यो 31 तारिक जनवरी लास्ट इयर नै भइको सकेको थियो। त्यतिखेरै सेन्ट्रल गभर्मेन्ट नोटिफिकेसनसँग भटाभट त्यतिखेरको सरकारले गर्न सक्ने थियो। सिक्किममा किन भयो? सिक्किममा भएन, अब त्यतिखेरको सरकार सोध्नु पऱ्यो। मतलब 2019 मा आएको उयसमा चाहिँ। हजुर हजुर। सर एउटा भनेपछि पछिल्लो सरकारले नै यसमा ढिलो गरेको? त्यो त बुझिहालिन्छ नि। सर एउटा सानो क्ल्यारिफिकेसन कि यो भाइभा भोक जुन चाहिँ छ नि यो चाहिँ सिरडी इम्प्लोइज फर द स्टेट गभर्मेन्ट, स्टेट गभर्मेन्टको, नट फर द सेन्ट्रल गभर्मेन्टको होइन। सेन्ट्रलको होइन। होइन सर अर्को चाहिँ किन चाहिँ यो भाइभा चाहिँ हटाइएको, मतलब उद्देश्य चाहिँ के होला? त्यो त केन्द्र सरकारले पनि गरेको थियो। अन्त उद्देश्य त केही पनि छैन यसमा चाहिँ। एउटा जस्टिफिकेसन दिने, भाइभामा म रिटर्नमा आएँ भाइभामा आइन भन्ने कतिको गुनासोहरू हुन्छ। सरकारले घोषणा भाइ भतिजावाद हुन्छ भनेर पनि भन्ने कुरा थियो नि। त्यो त के भन्थे मलाई याद छैन। अब रिटर्न प्रुफ हुँदैन, रिटर्नको त प्रुफ हुन्छ है। भोलि दिन कसैले माग्यो भने यसको प्रुफ हुन्छ, यसले कति पर्सेन्टेज ल्याएको थियो। मेरिट बेसमा चाहिँ यसलाई अब चाहिँ दिने। अब मेरिट बेसमा दिने हो। त्यो त कतिवटा राज्यमा छ, त्यसमा भाइभा हटाउने कतिवटा स्टेटले दिइसकेको छ। हाम्रो स्टेटले आजदेखि नलिने भयो। त्यो एउटा स्वागत योग्य छ सबैको लागि। यो रुलिङ पार्टीको इलेक्सन अगाडिको एउटा घोषणा मतलब उयो पनि थियो नि थियो। हजुर थियो। त्यसैको आधारमा माननीय मुख्यमन्त्रीले अस्तिदेखि यसलाई गर्नुभएको थियो, क्याबिनेटमा आइसकेको छ र यसलाई अहिलेदेखि हटाउने भयो। अब एसपिएससीको जति पनि इक्जाम दिन्छ नि ग्रुप सी र डी अर्थात् डिपार्टमेन्टले चाहिँ त्यसमा चाहिँ भाइभा हुँदैन। यो नोटिफाई मलाई विश्वास छ यही हप्ताभित्रमा हुनुपर्छ। दुईटै नोटिफिकेसन है। हजुर हजुर। आज तपाईँले अब जुन फर्स्टको जुन भन्नुभयो नि त्यसको अब कमनली बुझ्दाखेरि जस्तै सिक्किमको जेनरल क्याटेगोरीबाट मेघनिधि दाहालले पहिला के अरे जेनरल उसबाट पाउनु भयो नि। अब उहाँ जस्तो मेघनिधि दाहालहरू जस्तो जो सिक्किम जेनरलबाट पायो उनीहरूले चाहिँ अब रिजर्भेसनमा बस्न पाउँछ। रिजर्भेसन पाउँछ, ओपनमा पनि पाउँछ, उनीहरूले सबैले पाउँछ। सरले अघि माझीको पनि नाम दिनुभयो अनि हाम्रो साथीले अलिकति कुरा छुवाएको थियो, सुरु गरेको थियो। जुन माझी चाहिँ एससीबाट उनीहरूले आफूलाई बाहिर निकालेको नि सर। हजुर। अब त्यो केन्द्र सरकारको अनि ओबिसीको जुन यहाँ एउटा हियरिङ भएको थियो ओबिसी कमिसनको है यहाँ चिन्तन भवनमा, उहाँले माझीको त्यो कुरा सुन्दाखेरि चाहिँ ओबिसीको चेयरपर्सन आउनु भएको थियो। उहाँले चाहिँ के भन्नुभयो भने अरे यो त अब जेनरल त भन्दैन, ओबिसीमा चाहिँ उनीहरूले एप्लाई गरे नि हामी ओबिसीको चाहिँ दिन्छौँ भनेर तपाईँले ओबिसीमा गर्नु भनेर स्टेट गभर्नमेन्टले त्यति बेलाको सरकारले दिएको थियो। त्यसमा चाहिँ जेनरलै रहेछ है सर। अहिलेसम्मको उसमा रेकर्डमा चाहिँ जेनरल छ। अब हेर्नुहोस्, खस छेत्री बाहुन खस भयो, त्यहाँदेखि नेवार र माझी यी जातिहरूलाई पनि सिक्किम सरकारले केन्द्रको ट्राइबलको लागि उति नै कोसिस गरिरहेको छ। त्यसमा अब यो रिजर्भेसन भयो भनेर चुप लागेर बसेको होइन। यो यसलाई चाहिँ अस्ति एसेम्ब्लीमा मुख्यमन्त्री महोदयले एकदमै क्लियरली भन्नुभएको छ, एकदमै ठोकेर भन्नुभएको छ कि यसमा कुनै प्रकारको आलोचना आउँदैन, हाम्रो माग यथावत रहनेछ। तर अहिलेको लागि रिलिफ चाहिँ के गर्ने भनेर भन्दाखेरि चाहिँ यसलाई चाहिँ 10% रिजर्भेसन दियो। जबसम्म त्यो हुँदैन तब त्यो भइसकेपछि त सकिएको। त्यो मलाई कुनै आदेश छैन। अब यो के अरे अब गभर्मेन्टले गर्नुपर्ने गभर्मेन्टको पक्षबाट त गरे है। तर अब सिक्किमको आम मानिसमा चाहिँ केन्द्रको नोकरीहरूमा नजाने एउटा सिक्किमको मानिसहरूमा आम एउटा देखिन्छ है। यसलाई अब केन्द्रको नोकरीहरूमा जानको लागि उत्प्रेरणा गर्नको लागि सरकारले के त्यस्तो फेलिसिटेसन सेन्टर खोज्छ। हेर्नुहोस् अहिले यहाँनिर ब्याङ्कको पिउनको लागि पनि बङ्गालमा इन्टरभ्यू भएर आउँछ होइन। सिक्किमको मान्छेले स्टेट ब्याङ्क अफ सिक्किममा पायो, सिक्किम युनिभर्सिटीमा त 10% रिजर्भेसन पायो, अर्थात् यहाँ आइसिआरमा पायो भने गर्दैन र? गर्छ नि। तर यहाँ मौका पाएको छैन नि त। अब यो मौका चाहिँ खोलिदिनु भयो नि त सरकारले, हो न। यो एकदमै यसरी पोको खोलिदिएको छ। अब जाने इच्छा गरेर जान्छ। कतिजना हाम्रो गोवामा पनि गएर काम गरिरहेको छ सेन्ट्रल सर्भिसेसहरूको एउटा अपर्च्युनिटी हो। अन्त यो अपर्च्युनिटी त अब मान्छे जाँदैन भनेर भन्ने कुरा आउँदैन नि। पाए पो जाओस् त। अन्त अहिलेसम्म त पाएकै थिएन, कहाँबाट जाओस्? अब पाउँछ, जान्छ। यस्तो यस्तो युवाहरू छन् जो बाहिर पढेर आएका छन्, उनीहरूलाई बाहिरै बस्नु मनपर्छ, उनीहरूले बाहिरको इन्टरभ्यू फेस गर्न चाहन्छन्। अन्त यो रोजगार समाचारहरू अब म त यो यस्तो तबकाका युवाहरू जस्तै अनुसूचित जाति, अनुसूचित जनजाति र केन्द्रको ओबिसी र यो इकोनोमिक ब्याकवर्ड जति पनि सिक्किमका रिजर्भेसन क्याटेगोरीमा आउँछन् ती व्यक्तिलाई सरकारको द्वारा चाहिँ हामी यही निवेदन गर्न चाहन्छौँ र के भन्न चाहन्छौँ भने उनीहरूले चाहिँ यो रोजगार समाचार पढुन्, डेली वेबसाइट हेरुन्, कहाँ जब छ, जब अपर्च्युनिटी खोजुन् होइन। अहिले त सबैको हातमा मोबाइल छ, उहाँहरूले खोजेर एप्लिकेसन गरून्। अनलाइन एप्लिकेसन हुन्छ आजकल, अन्त अनलाइन सबमिसन हुन्छ। अन्त अर्को सबभन्दा ठुलो कुरो हाम्रो सिक्किमको लागि चाहिँ के छ भने सिक्किममै
एक्जामिनेसन सेन्टर छ टासी नामगेल सिनियर सेकेन्ड्री स्कुल। अब हामीले इक्जाम दिनुको लागि बङ्गाल जानु पर्दैन, तर दार्जिलिङ उसको कोचबिहारको कता कताको मान्छे चाहिँ सिक्किम आउँछ, तर हाम्रो यहाँको मान्छेहरू चाहिँ कहीँ जानु पर्दैन। सिक्किममै यसको व्यवस्था छ। यो चाहिँ पहिला भण्डारी सरकारको टाइममै यो चाहिँ खोलेको। डिके भण्डारीले उहाँ डिमान्ड गर्नुभएको थियो के अरे पार्लियामेन्टमा, यहाँ हाम्रो युपिएससीको एक्जामिनेसन सेन्टर छैन, त्यसले गर्दा हाम्रो नानीहरू बाहिर जानुबाट वञ्चित रहन्छन्, हाम्रो सेन्ट्रल सर्भिसमा पाउँदैनन् भनेर उहाँले भन्नुभएको थियो। त्यस उसले गर्दाखेरि केन्द्र सरकारले यहाँ युपिएससीले एक्जामिनेसन सेन्टर खोलिदिएको छ। सर नेटको चाहिँ के छ? नेट सर नेटको त साइन्स